स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म फेरि तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरु भ्याकेसनमा भएको बेलामा कसरी अटोमेटिकली रूपमा अफिसियली जीमेलको रेस्पोन्स दिने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नुहोला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ। अब इमेल एड्रेस खोलौँ। इमेल एड्रेस खोलेपछि सेटिङमा गएर क्लिक गरौँ र सी अल सेटिङमा गएर क्लिक गर्नु होला र एट लास्टमा आएर सेटिङको एट लास्टमा आएर यहाँ भनेको छ भ्याकेसन रेस्पोन्डर अफ। यो भ्याकेसन भएको बेलामा पनि तपाईले अटोमेटिकली तपाईको लिस्टमा भएको व्यक्तिहरूलाई जीमेल पठाउने कुरा भन्ने छु। जस्तै मैले यहाँ सब्जेक्ट कन्टेन्ट लेख्नु पर्यो भने यहाँ सब्जेक्ट भनेर मैले हाई लेखेँ र यो भ्याकेसन रेस्पोन्डर अनमा गएर क्लिक गर्दै तपाईँ कहिलेदेखि कहिलेसम्मको भ्याकेसनमा जाने हो त्यो डेट तपाईले यहाँनिर इन्क्लुड गराउन सक्नुहुन्छ। जस्तै आज 10 तारिक भयो भने नोभेम्बर 10 तारिकमा म भ्याकेसन जान लागेको छु भने मैले यहाँ फर्स्ट डेट यहाँ चुज गरेँ र लास्ट डेट तपाईँ कहिले कम ब्याक हुने हो त्यसको लागि 17 अथवा 15 कतिमा कम ब्याक हुनुहुन्छ त्यो डेट तपाईले यहाँनिर सिलेक्सन गर्नुपर्ने हुन्छ। सब्जेक्टमा केही लेखिदिनुहोस् र कन्टेन्टमा तपाईले लेखिदिनुहोस् आई एम इन भ्याकेसन फर 4 डेज आई विल रिप्लाई यु आफ्टर भ्याकेसन। यो रेस्पोन्स तपाईले यहाँनिर गरिदिनु होला। र अर्को छ यहाँ यदि तपाईलाई पठाउने व्यक्तिहरूको इमेल तपाईको इनबक्समा आए पछाडि यो इमेल अटोमेटिकली रूपमा अटो रिप्लाई उहाँहरूलाई हुन्छ। यदि यो इमेल तपाईहरूको इमेलमा भएको व्यक्तिहरूलाई मात्र यो इमेल जाओस् जसले तपाईहरूलाई बिजनेस पोइन्ट अफ भ्यूको आधारले तपाईहरूलाई इमेल पठाएको हुन्छ उहाँहरूलाई मात्रै यो इमेल रिप्लाई होस् भन्नको लागि तपाईले यहाँ ओन्ली सेन्ड अ रेस्पोन्स टु पिपुल इन माई कन्ट्याक्ट भनेर क्लिक गरिदिनु भयो भने तपाईको इमेलमा कन्ट्याक्ट भएका व्यक्तिहरूलाई मात्र यो इमेल सेन्ड हुने गर्छ। र यसमा यहाँ गएर सेभ चेन्जमा गएर क्लिक गरिदिनुहोस्। यति गरेपछि यहाँ माथि टपमा तपाईको देखाउँछ हाई इन नाउ भ्याकेसन सेटिङ। यो चाहिँ भ्याकेसन जीमेलको भ्याकेसन सेटिङ भयो। र अर्को देखाउने छु म तपाईलाई तपाईको इमेलमा आएको इमेल अर्को इमेलमा अटोमेटिकली रूपमा फरवर्ड होस् त्यसको लागि सेटिङमै गएर क्लिक गरौँ र सी अल सेटिङमा क्लिक गर्नु होला। त्यसपछि गएर फरवर्डिङ एन्ड POP/IMPA यहाँ गएर क्लिक गर्नुहोस् र तपाईले यहाँ एड फरवर्डिङ एड्रेस तपाईको जुन इमेलमा तपाईले इमेल फरवर्ड गर्नुपर्ने हो त्यो इमेल एड्रेस तपाईले यहाँनिर गएर इन्क्लुड गरिदिनु होला। र इन्क्लुड गरिसके पछाडि नेक्स्टमा गएर क्लिक गरिदिनुहोस्। तपाईलाई त्यहाँनिर समेसन कोड आउँछ। त्यो समेसन कोड आएपछि तपाईको इमेलमा आएका जति पनि इमेलहरू छन् ती इमेलहरू अटोमेटिक रूपमा फरवर्ड हुन्छन्। र यहाँ इनेबल POP फर अल मेलमा गएर क्लिक गरिदिनु भयो भने तपाईको सबै इमेलहरू फरवर्ड हुन्छन्। र यहाँ गएर किप जीमेल कपी इन द बक्स र जुन जीमेल कपी तपाईको पनि इनबक्समा रहोस् र फरवर्डिङ भनेको पनि इनबक्समा रहोस्। यसरी तपाईले क्लियरिङ फिल्टर यहाँ फिल्टर पनि चुज गर्न सक्नुहुन्छ। कुन टाइपको इमेल चाहिँ तपाईले फरवर्डिङ गर्ने हो। जस्तै युट्युबको गर्ने हो भने YOUTUBE युट्युब टाइप गरिदिनु भयो भने यहाँ क्रिएट फिल्टर गरेपछि युट्युबको मात्रै इमेलहरू सम्बन्धित फरवर्डिङ गरेको जीमेलमा गएर क्रिएट फिल्टर गरिदिनुहोस्। र यो चाहिँ मैले अघि त्यहाँ इमेल एड्रेस इन्सर्ट नगरेको भएर देखाएको हो। यति गरेपछि सम्पूर्ण फरवर्डिङ बस्दिन सक्छ। धन्यवाद छ यो भिडियो हेर्नु भएकोमा। यो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनुहोला। थ्याङ्क यू भेरी मच फर वाचिङ।